नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्ड पढ्छौं। यो च्याप्टरलाई हामीले दुईटा पार्टमा डिभाइड गर्न सक्छौं। एउटा हुन्छ पिरियडिक मेथड, यो इन्भेन्ट्रीकै भ्यालुएसनको लागि। एउटा चाहिँ हुन्छ हाम्रो जुन पिरियडिक मेथड, अर्को हुन्छ हामीसँग पर्पेचुअल मेथड। आजको क्लासमा हामी पिरियडिक मेथडको दुई तीनटा क्वेशनहरु चाहिँ सल्भ गर्छौं। हामीसँग यहाँ फर्स्ट क्वेशन छ, The following information is available concerning the inventory of Hira Lakshmi Company. हामीलाई हीरा लक्ष्मी कम्पनीको चाहिँ के दिइराको छ, इन्फर्मेसन दिइराको छ। युनिट र युनिट कस्ट, युनिट भनेको यतिवटा युनिट किन्यो बेच्यो, युनिटहरु दियो। युनिट कस्ट भनेको पर युनिट रेट दियो हामीलाई। भनेपछि यहाँनिर सुरुमा दिएको छ बिगिनिङ इन्भेन्ट्री। बिगिनिङ इन्भेन्ट्री भन्ने नै हाम्रो ओपनिङ स्टक, पहिला महिनाको क्यारी फरवर्ड गरेर अथवा पहिला वर्षको क्यारी फरवर्ड गरेर हामीसँग ओपनिङ स्टक छ 2000 युनिट्स। एउटाको युनिट कस्ट कति दिएछ, ₹100। हुन्छ अब यसको गिवन लेख्दा हामी यहाँनिर बिगिनिङ इन्भेन्ट्री भने लेख्छौं। बिगिनिङ इन्भेन्ट्री भनेको 2000 युनिट्स, एउटाको कति रुपैयाँ छ, ₹100। 2000 वटा युनिट छ, एउटाको रेट कति छ, युनिट कस्ट ₹100 छ। अनि हामीसँग टोटल इन्भेन्ट्रीको भ्यालुएसन गर्दा कति लाखको सामान छ, 2 लाखको सामान छ काम सुरु गर्ने बेला। अब यसरी नै तलपट्टि हामीलाई पर्चेजको इन्फर्मेसन दिएको छ। पर्चेज भनेको छ मार्च 2 मा, जुन 10 मा, अगस्त 15 मा र डिसेम्बर कतिमा दिएको छ, 22 मा। भनेपछि यो पर्चेजहरु सबै हामी के गर्छौं, जोड्ने काम गर्छौं। पर्चेज भनेको अब यसलाई यसरी टेबल बनाउँदा डेट, युनिट्स, युनिट कस्ट र अब अर्को एउटा चाहिँ के गर्छौं, टोटल कस्ट। यो टेबल बनायो भने चाहिँ हामीलाई क्याल्कुलेसनलाई इजी हुन्छ। त्यही भएर हामी चाहिँ यसलाई के गर्छौं, टेबलबाटै बनाउँछौं। यहाँनिर क्वेशनले अब पर्चेज त्यहाँनिर फर्स्टमा मार्च 2 मा दियो भनेपछि यहाँनिर डेटमा हामी के गर्छौं, मार्च 2 मा युनिट्स कति छ, 3000 वटा सामान चाहिँ कम्पनीले के गर्यो, पर्चेज गर्यो र एउटाको रेट चाहिँ 110। टोटल कस्ट भनेको युनिट इन्टु युनिट कस्ट मल्टिप्लाई गर्छौं। एउटा सामानको 110 र हामीसँग कतिवटा सामान रहेछ, 3000 वटा रहेछ भनेपछि यो कति आयो, टोटल कस्ट 3,30,000। यसरी नै टेबल बनाउँछौं। अर्को जुन कति छ, 10, यो भनेको 4000 वटा सामान, एउटाको 120 गर्दा अब यो कति आयो, 4,80,000। यो कस्ट गर्दै जान्छौं। अर्को छ हामीसँग अगस्त 15 मा 2500 सामान, एउटाको 130 र अर्को छ हामीसँग डिसेम्बर 22 1500 वटा सामान, एउटाको कति आउँछ, 150। अब यो 2500 र 130 मल्टिप्लाई गर्दा हाम्रो टोटल कस्ट आउँछ 3,25,000 र हामीसँग 1500 युनिट छ, एउटाको कति रुपैयाँ छ, 150 भनेपछि 1500 इन्टु 150 गर्दा कति आयो, 2,25,000। भनेपछि यहाँबाट हामीलाई टोटल पर्चेज निकाल्नु छ। यो भनेको डिफ्रेन्ट डेटमा डिफ्रेन्ट कस्टको के गरेछौं, सामान किनेको छौं। भनेपछि त्यो वर्षभरिमा हाम्रो टोटल पर्चेज कति भयो, ₹13,60,000 र कतिवटा सामान किनेछौं हामीले, पर्चेज युनिट चाहिँ 11,000। यसले के इन्डिकेट गर्छ, टोटलमा त्यो वर्षभरि डिफ्रेन्ट मन्थमा चाहिँ हामीले 11,000 वटा सामान किन्यौं, जसको कस्ट चाहिँ कति छ, 13,60,000। अब के याद गर्नुपर्छ भने हामीसँग सुरुमा 2000 वटा सामान थियो हैन। हामीसँग सुरुमा कतिवटा सामान छ, 2000 वटा सामान थियो र कम्पनीले वर्षभरिमा 11,000 वटा चाहिँ के गरेछ, सामान पर्चेज गरेछ। भनेपछि 2000 मा 11,000 सामान के गर्ने, जोड्दा फेरि 13,000 आयो। त्यो भनेको चाहिँ यतिवटा गुड्स चाहिँ कम्पनीसँग एभाइलेबल छ भनेर इन्डिकेट गर्छ। त्यही भएर जब हामीले इन्भेन्ट्री र पर्चेजको बनाउँछौं, यति बनाउन साथ हामी के गर्छौं, गुड्स एभाइलेबल इन युनिट्स भनेको जुन हामीसँग बिगिनिङ इन्भेन्ट्री थियो नि, बिगिनिङ इन्भेन्ट्रीमा के जोड दिन्छौं, पर्चेज जोड दिन्छौं। अब यहाँनिर हामीलाई युनिटमा निकाल्नु छ,
त्यही भएर पहिला 2000 वटा सामान थियो, किन्यो 11,000 वटा भनेपछि हामीसँग कतिवटा सामान चाहिँ अभाइलेबल छ, 13,000 वटा युनिट चाहिँ सामान के छ एभाइलेबल छ भन्यो। अब यही कुरा कस्टमा लाँदाखेरि पहिला 2 लाख बराबरको सामान थियो, 2 लाख बराबरको हो, पछि हामीले पर्चेस गऱ्यौँ 13,60,000 को सामान भनेपछि हामीसँग टोटल सामान कति भयो भन्दा कस्ट अफ गुड्स एभाइलेबल भन्छौँ यसलाई। अब यसको फर्मुला नि सेम, बिगिनिङ इन्भेन्ट्रीमा के जोड्छौँ हामी पर्चेस जोड्छौँ। अब हामीसँग कति लाखको सामान थियो पहिला 2 लाखको सामान थियो, अब कतिको थप्यो 13,60,000 को सामान थप्यो भनेपछि अब हामीसँग टोटल सामान कति छ 15,60,000 को चाहिँ के छ हामीसँग टोटल सामान यति चाहिँ के छ एभाइलेबल छ भन्यो। अब क्वेसनबाट हामीले यति निकाल्यौँ। अब कन्टिन्यू के गर्नु पर्यो, ड्युरिङ द इयर हीरा लक्ष्मी कम्पनी सोल्ड 10,000 युनिट। अब कतिवटा सामान बेचेछ हाम्रो 10,000 युनिट बेचेछ भने चाहिँ यहाँनिर सेल युनिट्स भनेको कम्पनीले कतिवटा सामान बेचेछ 10,000 वटा युनिटको सामान बेचेछ, टोटलमा दियो त्यही भएर सिधै 10,000 युनिट भयो। अब के बुझ्नु पर्यो, हामीसँग 13,000 वटा चाहिँ सामान एभाइलेबल थियो, त्यो मध्ये कम्पनीले कतिवटा बेचेछ 10,000 वटा सामान बेचेछ भनेपछि 13,000 मा 10,000 सामान बेच्छ भने अब बाँकी कति छ हामीसँग क्लोजिङ स्टक चाहिँ 3,000 युनिट्स हैन। क्लोजिङ स्टक निकाल्दा चाहिँ अब त्यही हामीले गुड्स एभाइलेबलमा के घटाउँछौँ सेल्स युनिट घटाउँदा चाहिँ हामीलाई के आउँछ क्लोजिङ स्टक, अथवा यसलाई हामी के पनि भन्छौँ इन्डिङ इन्भेन्ट्री। अब इन्डिङ इन्भेन्ट्री निकाल्दा फेरि 13,000 वटा गुड्स एभाइलेबल छ, त्यो मध्ये 10,000 वटा सामान चाहिँ हामीले बेच्यौँ भने अब हामीसँग कम्पनीसँग लास्टमा इन्डमा चाहिँ कतिवटा सामानको स्टक छ 3,000 वटा युनिट वटा सामानको चाहिँ के छ स्टक छ। अब यसरी नै अब क्वेसनले कन्टिन्यू के सोध्यो भने एन रिक्वायर्डमा एमा इन्डिङ इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड फर इच अफ द फलोइङ 3 मेथड्स। तीनटै मेथडमा चाहिँ के सोध्यो, सुरुमा हामीलाई ए नम्बरमा इन्डिङ इन्भेन्ट्री अनि अर्को सोध्यो कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भनेको हामीलाई के सोध्यो COGS, इन्डिङ इन्भेन्ट्री र के सोधेको छ कस्ट अफ गुड्स सोल्ड। यो इन्डिङ इन्भेन्ट्री चाहिँ केमा निक्लेको छ युनिटमा, यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ अब रुपिजमा निकाल्नु छ, र कस्ट अफ गुड्स सोल्ड जुन हामीले 10,000 वटा सामान बेच्यौँ त्यसको टोटल चाहिँ कति छ भनेर निकाल्नु पर्यो। अब यहाँनिर फर्स्ट मेथडमा भनेको छ हामीलाई वेटेड एभरेज, 1 नम्बरमा हामीलाई कुन मेथड भन्यो अन्डर वेटेड एभरेज। अब वेटेड एभरेजले चाहिँ के इन्डिकेट गर्छ एउटा युनिटको कति भनेर भनेपछि टोटल हामीसँग 15,60,000 को सामान छ र कतिवटा सामान छ 13,000 वटा सामान, 13,000 वटा सामानको 15,60,000 रुपियाँ हो भने एउटाको कति हो वेटेड एभरेजमा चाहिँ एभरेज रेट निकाल्नु पर्ने हुन्छ। अब के गर्छौँ यही 15,60,000 लाई 13,000 ले डिभाइड गरेर चाहिँ एउटाको कस्ट कति हो भने निकाल्छौँ। अब यसलाई लेख्दा चाहिँ हामी के लेख्छौँ वेटेड एभरेज कस्ट पर युनिट। अब केलाई डिभाइड गर्नु पर्यो कस्ट अफ गुड्स एभाइलेबललाई, कस्ट अफ गुड्स एभाइलेबललाई हामीले केले डिभाइड गर्छौँ अब गुड्स एभाइलेबल इन युनिट्सले, गुड्स एभाइलेबल इन केले डिभाइड गर्छौँ युनिट्सले। हामीसँग कति लाखको सामान छ 15,60,000 को सामान एभाइलेबल छ, त्यो चाहिँ कतिवटा हो कतिवटा छ 13,000 वटा छ भनेपछि यसको रेट अब हाम्रो कति आउँछ ₹120। 13,000 वटा सामानको रेट 15,60,000 टोटल भ्यालु हो भने एउटाको कति रुपियाँ 120 भनेपछि अब हामीसँग छ इन्डिङ इन्भेन्ट्री कतिवटा 3,000 वटा, एउटाको 120 हो भने अब 3,000 वटा सामानको कति भनेर निकाल्दा सिम्पल के गर्न पाउँछ हामीले इन्डिङ इन्भेन्ट्री भनेको यो केमा निकाल्दैछौँ अब रुपिजमा। कतिवटा छ इन्डिङ इन्भेन्ट्री 3,000 वटा सामान छ, एउटाको 120 भनेपछि यो कति आयो हामीलाई ₹3,60,000 यो आयो। अब अर्को निकाल्नु पर्ने छ हामीलाई के हो कस्ट अफ गुड्स सोल्ड। अर्को अब हामीलाई के निकाल्नु छ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड निकाल्दा टोटल कतिवटा सामान बेच्यौँ हामीले 10,000 वटा
र पर युनिट कस्ट हामीलाई कति छ 120 भनेपछि यहाँनिर कस्ट अफ गुड्स सोल्ड भनेको 10,000 वटा सामान चाहिँ हामीले के गरेको सेल गरेको र एउटा सामान बेच्दा हामीलाई ओभरअल कस्ट कति बियर गर्नुपर्ने हुन्छ 120 भनेपछि कति आयो 12 लाख। वेटेड एभरेजले चाहिँ के गर्छ एउटाको कति रुपैयाँ त्यो निकाल्नु पर्यो जसको लागि गुड्स एभाइलेबललाई हामीले गुड्स एभाइलेबल इन युनिटले डिभाइड गर्छौँ एउटाको 120 3000 वटा सामान छ त्यही भएर इन्डिङ इन्भेन्ट्री भनेको 3000 इन्टु 120 भयो र कस्ट अफ गुड्स सोल्डको केसमा 10,000 वटा सामान सेल गरेको एउटाको कस्ट चाहिँ 120 छ भने टोटल हामीलाई कस्ट कति पर्यो 12 लाख। यो भयो हामीलाई कुन मेथड वेटेड एभरेज। अब सेकेन्डमा हामीलाई यहाँनिर के भनेको छ फिफो। अब फिफो मेथड भनेको के हो फुल फर्म फर्स्ट इन फर्स्ट आउट। अब फिफो मेथडबाट चाहिँ हामीले चाहिँ कतिवटा सामान चाहिँ के गर्छौँ राख्यौँ कतिवटा बेच्यौँ हैन त्यसको पनि के सोधेछ कस्ट अफ गुड्स सोल्ड हामीलाई के सोध्यो इन्डिङ इन्भेन्ट्री भनेपछि अब यहाँनिर आई नम्बरमा अन्डर फर्स्ट इन फर्स्ट आउट यो भनेको कुन मेथड सोधिरहेछ फिफो मेथड। अब फिफो मेथड भनेको जुन सामान चाहिँ कम्पनीले पहिला ल्याउँछ त्यसलाई नै सेल गर्छ भने त्यो कुन मेथड भयो फिफो मेथड। जुन सामान उसले पहिला आउँछ त्यही सामान चाहिँ उसले के गर्नु पर्यो बेच्दै लान्छ भनेपछि अब फिफो मेथडको लागि हामी के गर्छौँ भने हामीसँग सेल्स युनिट अघिदेखि कुरा गरिरहेछौँ कतिवटा सामान छ 10,000 वटा सामान चाहिँ कम्पनीले टोटलमा बेच्यो। अब बेच्दा फेरि के गर्छ फिफो मेथडमा ओपनिङ स्टकमा 2000 सामान छ त्यहाँबाट बेच्दै जानु पर्यो टोटलमा कतिवटा बेच्नु छ 10,000 वटा सामान बेच्नु छ भनेपछि अब यहाँनिर पनि हामी के लेख्छौँ डेट युनिट्स युनिट कस्ट र के लेख्छौँ टोटल कस्ट। अब फर्स्ट इन फर्स्ट आउट मेथड छ भने सुरुमा जे सामान छ त्यसलाई नै पहिला सेल गर्छ भनेपछि अब हामीसँग त्यहाँ अघिको टेबलमा के थियो ओपनिङ स्टक छ सुरुमा अब के हुन्छ 10,000 मध्ये सुरुमा ओपनिङ स्टक बेच्छ किनभने सुरुमा स्टक भएको सामान सकाउनु पर्यो त्यही भएर उसले सुरुमा के बेच्ने भयो ओपनिङ स्टकको सामान बेच्ने भयो। ओपनिङ स्टकको सामान 2000 छ एउटाको 100 कति लाख बराबरको सामान बेच्यो उसले अब 2 लाख बराबरको सामान बेच्यो। अब डेट वाइज नै जान्छौँ हामी त्यहाँ क्वेसनमा भनिरहेछ सुरुमा ओपनिङ स्टक थियो बिगिनिङ इन्भेन्ट्री 2000 वटा त्यो बेच्यौँ जसरी पनि कति हजार पुर्याउनु छ हामीलाई 10,000 भनेपछि 10,000 मध्ये 2000 बेच्यो अझ कतिवटा बेच्नु छ 8,000 त्यो पछि नेक्स्ट डेट हेर्छौँ नेक्स्ट डेटमा के छ मार्च 2 अब 8,000 मध्ये यसले मार्च 2 मा कति मात्र कभर गर्ने भयो मार्च 2 मा कतिवटा मात्र कभर गर्ने भयो 3000 वटा सामान एउटाको 110 भनेपछि 10,000 वटा बेच्नु थियो 10,000 मध्ये ओपनिङ स्टककोबाट 2000 वटा बेच्यौँ भनेपछि रिमेनिङ कतिवटा चाहियो अझ 8,000 मध्ये नेक्स्ट डेटमा गयौँ कति हजार छ 3,000 8,000 मा 3,000 घटाउँदा अझ चाहिएको छ 5,000 सामान। अब फेरि नेक्स्ट डेटमा जाँदा मार्च 2 पछि जुन कति छ हामीसँग 10 जुन 10 मा हामीसँग कतिवटा सामान छ 4,000 वटा सामान एउटाको 120। अब यहाँनिर 10,000 मा 2,000 घट्यो 8,000 सामान चाहिएको थियो 8,000 मा अझ 3,000 पनि घट्यो 5,000 चाहिएको थियो। अब 5,000 मध्ये 4,000 वटा जुन 10 बाट कभर गर्यो 5,000 मध्ये 4,000 कभर गर्छ भने अझ कतिवटा सामान चाहियो हामीलाई 1,000 वटा भने अब 1,000 वटा सामानको लागि नेक्स्ट डेटमा हेर्छौँ। अब नेक्स्ट डेट अगस्त 15 मा हैन नेक्स्ट डेट अगस्त 15 मा 2500 युनिट छ 2500 युनिट भए पनि हामीलाई टोटल ब्यालेन्स 10,000 पुर्याउनु थियो त्यही भएर 2500 मध्ये हामीले कतिवटा मात्र सामान लिन्छौँ अब 1000 वटा सामान मात्र लिन्छौँ किनभने ब्यालेन्स लास्टमा कति बनाउनु छ टोटल 10,000 बनाउनु छ भनेपछि अब अगस्त 10 कति 15 मा 2500 सामान मध्ये 1000 वटा सामान मात्र हामी लिन्छौँ जसको रेट चाहिँ कति छ हामीसँग 130 किनभने हामीलाई टोटल कति नै पुर्याउनु छ सेल्स युनिट 10,000 हैन 10,000 पुर्याउँदै जाँदा जति चाहिन्छ त्यही नै भ्यालु राख्ने भन्दाखेरि अब यो कति आउँछ 3,30,000 यो आउँछ 4,80,000 र यो कति आयो 1,30,000। अब जुन यो टोटल कस्ट निकाल्छौँ नि यो नै हाम्रो लागि के हुन्छ अब कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्डको हाम्रो टोटल आउँछ हामीलाई
11,40,000। अब यो टेबलबाट चाहिँ के निकाल्यौँ हामीले बल्ल कस्ट अफ गुड्स सोल्ड कति आयो 11,40,000। अब कस्ट अफ गुड्स सोल्ड त आयो, अब के निकाल्नु छ इन्डिङ इन्भेन्ट्री। अब इन्डिङ इन्भेन्ट्री निकाल्दा हामीले सुरुमै निकालेको थियो हामीसँग टोटल कस्ट अफ गुड्स एभाइलेबल कति छ 15,60,000 हैन। कस्ट अफ गुड्स एभाइलेबल कति छ 15,60,000। त्यो मध्ये कस्ट अफ गुड्स सोल्ड 11,40,000 यति बराबरको चाहिँ सामान बेच्यौँ भनेपछि अब इन्डिङ इन्भेन्ट्री कति छ भन्यो भने अब के गर्छौँ हामी त्यही कस्ट अफ गुड्स एभाइलेबलबाट के घटाउँछौँ कस्ट अफ गुड्स सोल्ड। हामीसँग 15,60,000 रुपियाँको सामान थियो, त्यो मध्ये कस्ट चाहिँ थियो 11,40,000 भनेपछि यो आयो इन्भेन्ट्री आयो ₹4,20,000। केवल फिफो भएको भएर चाहिँ हामीले सुरुमा ओपनिङ स्टकदेखिको सामान बेच्दै गयौँ। अब त्यो वेटेड एभरेज यो कुन मेथड भयो फिफो मेथड र अर्को मेथड हामीसँग त्यहाँ क्वेसनले के भनेको छ लिफो मेथड। अब लिफो मेथड भन्छ भने यसको फुल फर्म के हुन्छ लास्ट इन फर्स्ट आउट। यहाँनिर अब थर्ड नम्बरमा अन्डर लास्ट इन फर्स्ट आउट कुन मेथड गर्दैछौँ लिफो मेथड। अब लिफो मेथडले चाहिँ के भन्छ अब फिफोमा चाहिँ हामीले ओपनिङ स्टकबाट सामान बेच्दै गर्छौँ, लिफोमा चाहिँ के हुन्छ लास्ट इन जुन सामान चाहिँ लास्टमा आएको थियो त्यसलाई चाहिँ फर्स्टमा के गर्छौँ अब हामी सेल गर्छौँ र यस्तै टेबल बनाएर अब हामी के निकाल्छौँ कस्ट अफ गुड्स सोल्ड। सेल्स युनिट छ हामीसँग 10,000 वटा युनिट्स। अब यसलाई पनि डेट वाइज लेखौँ युनिट कस्ट र टोटल कस्ट। अब यहाँनिर टेबल हेर्दा फेरि अब सुरुमा हामीलाई त्यहाँनिर के थियो ओपनिङ स्टकबाट हेर्दै जाँदा लास्टको डेट जहिले नि लिफो भन्छ भने कुनको डेट हेर्नु पर्यो लास्ट डेट भनेको हामीसँग के थियो December 22 भने चाहिँ टोटल बेच्नु छ जसरी पनि हामीलाई कति 1000 युनिट 10,000 युनिट बेच्नु छ। 10,000 मध्ये December 22 मा हामीसँग कतिवटा सामान छ 1500 वटा सामान एउटाको कति 150 यो मल्टिप्लाई गर्दा कति हुन्छ 2,25,000 यो आयो। अब के भयो 10,000 मध्ये 1,500 कभर भयो। अब अझै कम्पनीलाई कतिवटा सेल गर्नु छ 8,500। अब त्यो भन्दा नेक्स्ट डेट माथिको डेट छ हामीसँग अगस्त 15 मा हामीसँग कतिवटा युनिट छ 2,500 युनिट छ टोटल एउटाको कति 130 यो गर्दा 3,25,000 आयो। अझै पनि 10,000 युनिट चाहिँ के भएको छैन कभर भएको छैन। त्यो पछि अझ माथिल्लो डेटमा हेर्छौँ त्यो पछि हामीसँग के छ जुन 10। अब जुन 10 मा कतिवटा सामान बेच्नु पर्यो 4,000 वटा सामान बेच्नु पर्यो एउटाको 120 यो गर्दा 4 लाख कति आउँछ 80,000। अब जुन पछि अर्को अझ माथिको डेट अगस्त जुन पछि अझ माथिको डेट के छ हामीसँग मार्च 2 मा हामीसँग टोटल 3,000 वटा सामान थियो हैन। तर अब यहाँ टोटल गर्दा फेरि हाम्रो कति आउँछ यो 8,000 आयो हैन। अब यो टोटल गर्दा टोटल 8,000 आयो हामीलाई बेच्नु छ कति 10,000 वटा सामान। अब मार्च 2 मा हामीसँग एभाइलेबल कतिवटा छ 3,000 सामान छ भन्दैमा 3,000 सेल्स गर्दैनौँ 3,000 मध्ये अब सेल कति मात्र हो 2,000 हैन। अब यहाँनिर मार्च 2 मा 10,000 पुराउन कति युनिट लेख्नु पर्यो 2,000 युनिट लेख्नु पर्यो। 2,000 युनिट एउटाको कति हो 110 यो गर्दा फेरि कति आउँछ हामीलाई 2,20,000 र यो टेबल नै हामीलाई के हुन्छ कस्ट अफ गुड्स सोल्ड। अब हाम्रो कस्ट अफ गुड्स सोल्ड आयो टोटल 12,50,000 हैन। लिफोमा चाहिँ के गर्छ सुरुमा नयाँ सामान बेच्ने लास्ट डेटको जसरी पनि 10,000 पुर्याउनु थियो 10,000 मा 1,500 घटायो 8,500 आयो 8,500 मा 2,500 घटायो कति आयो 6,000। अझ 6,000 पछि नेक्स्ट डेट अझ अगाडिको डेट हेर्दा 6,000 मा 4,000 घटाउँदा 2,000 भयो
लास्टमा मार्च 2 मा 3000 सामान हुँदा हुँदै पनि अब हामीले कति मात्र बेचेको छौँ 2000 वटा, त्यही भएर त्यही 2000 राख्यौँ, एउटाको कति 110, यो टोटल गर्दा कति के आयो कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड आएपछि अघि जस्तै हामी के निकाल्छौँ इन्डिङ इन्भेन्ट्री। अब इन्डिङ इन्भेन्ट्री निकाल्दा कस्ट अफ गुड्स एभाइलेबलमा के घटाउँछौँ कस्ट अफ गुड्स सोल्ड। हामीसँग टोटल 15,60,000 को सामान थियो, त्यो मध्ये हामीले कति चाहिँ सेल्स गरिसक्यौँ 12,50,000 बराबरको सामान बेचिसक्यौँ भनेपछि अब हामीसँग इन्डिङ इन्भेन्ट्री कति छ रुपिस 3,10,000 हैन। यो चाहिँ हाम्रो के आयो इन्डिङ इन्भेन्ट्री। यो भयो बल्ल कति नम्बरको सिद्धियो ए नम्बरको। अब बी नम्बरमा भनेको छ एज्युम एन इस्टिमेटेड ट्याक्स रेट अफ 30%। अब हामीलाई क्वेसनले कन्टिन्यू के भनिरहेछ ट्याक्स रेट चाहिँ 30% भन्यो। हाउ मच मोर अर लेस विल हिरा लक्ष्मी कम्पनी पे इन ट्याक्सेस बाई युजिङ फिफो इन्स्टेड अफ के भनेको छ लिफो। फिफोको सट्टा कम्पनीले यदि लिफो युज गर्यो भने कति रुपियाँ कम ट्याक्स पे गर्नुपर्छ भन्यो। अनि यसको लागि हामीले जहिले पनि के हेर्ने कस्ट अफ गुड्स सोल्ड हेर्ने। अब हामीले के बुझ्नु पर्यो फिफो र लिफोको ट्याली भनेको छ। फिफोमा हाम्रो कस्ट अफ गुड्स सोल्ड आछ 11,40,000, लिफोमा कति आछ 12,50,000। जसको कस्ट अफ गुड्स सोल्ड बढी हुन्छ उसकै ट्याक्स सेभ के हुन्छ बढी हुन्छ, किनभने बढी कस्ट हुन साथ हाम्रो प्रफिट के आउँछ कम आउँछ। प्रफिट कम आउँदा के तिर्नुपर्छ ट्याक्स पनि कम तिर्नुपर्छ। त्यही भएर अब दुईटामा ट्याली गर्दा कस्ट अफ गुड्स सोल्ड कसको हायर छ लिफोको। त्यही भएर लिफोको चाहिँ कति रुपियाँ चाहिँ ट्याक्स सेभ हुन्छ भन्यो। कहिलेकाहीँ क्वेसनले कुनको चाहिँ ट्याक्स सेभ हुन्छ भनेर सोध्यो भने जहिले पनि कस्ट अफ गुड्स सोल्ड हेर्ने, जसको कस्ट अफ गुड्स सोल्ड हायर छ उसकै के हुन्छ ट्याक्स सेभ हुन्छ भनेर लेख्ने। अब बी नम्बरमा हामीलाई क्वेसनले ट्याक्स रेट दिएको छ। बी नम्बरमा हामीलाई दियो ट्याक्स रेट टी इक्वल्स टू हामीलाई ट्याक्स रेट टी कति पर्सेन्टेज दिएको 30%। भनेपछि अब यहाँनिर हामीलाई ट्याक्स सेभिङ युजिङ कुन मेथडमा चाहिँ ट्याक्स सेभ हुन्छ लिफो मेथडमा, किनभने उसको के छ कस्ट अफ गुड्स सोल्ड बढी छ। अब ट्याक्स सेभ निकाल्दा 12,50,000 छ लिफोको कस्ट अफ गुड्स सोल्ड माइनस फिफोको कस्ट अफ गुड्स सोल्ड कति छ 11,40,000 इन्टु ट्याक्स रेट कति छ 0.30। यति चाहिँ अब हाम्रो के हुन्छ ट्याक्स सेभ हुन्छ। अब ट्याक्स सेभ गर्दा फेरि हाम्रो एन्सर कति आउँछ रुपिस 33,000। यसले के इन्डिकेट गर्छ इन्भेन्ट्री पोलिसी चाहिँ चेन्ज गर्दा फेरि हाम्रो लिफो युज गर्दा चाहिँ कम्पनीलाई चाहिँ ट्याक्स सेभ कति हुन्छ 33,000 हुन्छ। पिरियडिक मेथडकै हामीसँग अर्को एउटा क्वेसन छ। यसमा चाहिँ इन्कम स्टेटमेन्ट पनि सोधेको भएर अघि गरिसकेको जति क्याल्कुलेसन चाहिँ मैले यहाँ गरिसकेको छु, जुन चाहिँ अब म यहाँ बुझाउँछु। यहाँ क्वेसन चाहिँ फलोइङ इज एन इन्भेन्ट्री एक्विजिसन सेड्युल फर गौरव कम्पनी फर 2019। गौरव कम्पनीले चाहिँ पर्चेस सेल गरेको चाहिँ हामीसँग यहाँ के छ सेड्युल छ। अगाडिको क्वेसनमा सेल युनिट छुट्टै दिएको थियो, यहाँ चाहिँ डेट वाइज सेल्स युनिट पनि एक ठाउँमा मिसाएर दिएको छ। अब हामीले चाहिँ के गर्छौँ सेल्सको छुट्टै र पर्चेसको छुट्टै टेबल बनाउँछौँ। यहाँनिर के भने सुरुमै बिगिनिङ इन्भेन्ट्री जहिले पनि बिगिनिङ इन्भेन्ट्री दिन्छ अथवा यसलाई ओपनिङ स्टक भनेर नि दिन्छ। बिगिनिङ इन्भेन्ट्री दियो हामीलाई 2000 युनिट र त्यसको युनिट कस्ट छ रुपिस @ कति 2000 वटा सामानको एउटाको 2 हो भने हाम्रो बिगिनिङ इन्भेन्ट्री कति आयो 4000। अब यहाँ पछि पर्चेस सोल्ड भनेर मिक्स छ। अब हामी चाहिँ पर्चेस छानेर चाहिँ के गर्छौँ टेबलमा भर्छौँ। सुरुमा छ त्यहाँनिर ज्यान 5 मा के भनेको छ पर्चेज भनेर दिएको छ 3000 वटा युनिट @ कति छ 3। युनिट कस्ट चाहिँ कति दिइरहेको छ हाम्रो रेट चाहिँ 3 दिएको छ। 3000 × 3 गरेर टोटल कति आयो हाम्रो 9000। त्यो पछि अर्को पर्चेज भनेको हामीलाई जुन 15 मा दियो। जुन 15 मा फेरि के गर्यो पर्चेज दियो 4000 @ कति छ 4000 × 4 गर्दा हाम्रो कति आयो यो पनि 16000। त्यो पछि अर्को डेट पर्चेज भनेको अक्टोबर 25 को देख्छ। अक्टोबर 25 मा कम्पनीले 1000 वटा युनिट किनेको छ रेट कति छ 5 छ अनि चाहिँ 1000 × 5 गर्दा कति आयो 5000। अब युनिट टोटल गर्दा हाम्रो 8000 युनिट आयो।
हैन यो युनिट भनेको चाहिँ के हो पर्चेज युनिट कम्पनीले 8000 वटा सामान चाहिँ त्यो वर्षभरिमा किनेछ जसको टोटल कस्ट चाहिँ कति छ हामीसँग 30000 अब यहाँनिर सेल्स पनि डिफ्रेन्ट डेटमा दिएको भएर त्यसको पनि हामी के गर्यौं टेबल बनायौं अब सेल्सको लागि मार्च 8 मा सेल्स गरेछ 2000 युनिट जुलाई 20 मा सेल्स गरेको छ 3000 युनिट र डिसेम्बर 28 मा सेल्स गरेको छ कति 2000 युनिट्स र यसको तलपट्टि रेगुलर सेलिङ प्राइस भनेर हामीलाई कति रुपैयाँ दिएको छ रुपीस 15 हैन सेलिङ प्राइस चाहिँ कति छ रुपीस 15 त्यही भएर रेट सबैमा कति राख्यौं हामीले 15 राख्यौं 2000 सामान एउटाको 15 रुपैयाँमा बेच्दा कतिमा बेच्यो 30000 मा अनि यसरी दुईटा मल्टिप्लाई गर्दै यो चाहिँ के आयो टोटल सेल्स रेभिन्यू आयो हैन यसमा इन्कम स्टेटमेन्ट पनि दिएको भएर सेल्सको रेट दिइराको छ यहाँनिर 1,05,000 को टोटल सेल्स गर्यो र सेल्स युनिट चाहिँ कति छ 7000 र क्वेशनले कन्टिन्यू के भनेछ ड्युरिङ द इयर Gaurav company paid operating expenses except cost of goods sold and depreciation was rupees 5000 operating expenses चाहिँ कति भनेछ 5000 भनेछ र depreciation during the year was rupees कति 2000 र हामीलाई चाहिँ यहाँ depreciation चाहिँ कति दिइराको छ 2000 दियो त्यो पछि रेगुलर सेलिङ प्राइस पर युनिट इज रुपीस 15 रेगुलर प्राइस सेलिङ प्राइस चाहिँ 15 दिएको भएर सेल्सको टेबलमा सबैमा रेट कति राख्यौं हामीले 15 राख्यौं यदि छुट्टै छुट्टै रेट दिन्छ भने नि त्यही रेट राख्ने छुट्टै छुट्टै नै र ट्याक्स रेट हामीलाई टी चाहिँ कति पर्सेन्टेज भन्यो 40% 40% भनेको 0.40 र अघि जस्तै हामीलाई क्वेशनले चाहिँ के सोधेको छ कस्ट अफ गुड्स सोल्ड एन्ड इन्डिङ इन्भेन्ट्री अन्डर इच अफ द फलोइङ 3 मेथड्स हैन यसले चाहिँ भन्न चाहिँ 3 मेथड भनिरहेछ तर 1 मा फिफो र सेकेन्डमा कुन मात्र सोधिरहेको छ लिफो दुईटा मेथडबाट चाहिँ के निकाल्नु छ हामीलाई कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री अब हामीले अघि के भनेको थियौं गुड्स अवेलेबल इन युनिट भनेको हामीसँग पहिला कतिवटा सामान छ 2000 वटा सामान छ 2000 युनिट सामान छ अनि फेरि कम्पनीले कतिवटा थप किन्यो 8000 वटा चाहिँ एडिशनल युनिट चाहिँ उले पर्चेज गर्छ भने 2000 पुरानै थियो 8000 नयाँ किन्यो हामीसँग अब गुड्स अवेलेबल इन युनिट भनेको कति भयो 10000 युनिट्स हैन बिगिनिङ इन्भेन्ट्रीमा के जोड्यौं पर्चेज जोड्यौं 2000 मा 8000 जोड्दा टोटल गुड्स अवेलेबल चाहिँ कति छ 10000 युनिट्स अब त्यसलाई रुपीसमा चेन्ज गर्दा यसलाई के भन्छ कस्ट अफ गुड्स अवेलेबल अब त्यो निकाल्दा पनि बिगिनिङ इन्भेन्ट्रीमा पर्चेज नै जोड्छौं तर कस्ट रुपीस जोड्छौं पहिला 4000 रुपैयाँको सामान थियो थप कतिवटा सामान किने कति रुपैयाँको सामान किनेछ 30000 को सामान किनेछ भने टोटल अब हामीसँग कतिवटा छ 34000 रुपैयाँ बराबरको चाहिँ के छ सामान छ अब इन्डिङ इन्भेन्ट्री निकाल्दा अघि जस्तै कसरी निकाल्यौ हामीसँग अवेलेबल 10000 वटा सामान थियो 10000 मध्ये कम्पनीले कतिवटा बेचेछ 7000 वटा सामान बेचेछ 10000 मध्ये 7000 बेच्छ भने अब बाँकी रहेको 3000 लाई नै हामी के भन्छौं इन्डिङ इन्भेन्ट्री अथवा यसलाई क्लोजिङ स्टक लेख्दा नि हुन्छ अब कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री सोध्यो अब फिफो मेथड फर्स्ट इन फर्स्ट आउट हामीले अघि सुरुदेखि अघिको हिसाबमा पनि के गरिसकेका छौं फिफो भन्छ भने सुरुबाट जुन जुन सामान छ त्यो बेच्दै लान्छौं भनेछ त्यही भएर फिफोमा सुरुमा ओपनिङ स्टकबाट बेच्दै लयो ओपनिङ स्टक कतिवटा थियो 2000 वटा सामान थियो एउटाको 2 भनेपछि 4000 बराबरको सुरुमा सामान बेच्यो हैन अब बेच्दा फेरि टोटल 7000 वटा बेचेको थियो 7000 मध्ये 2000 ओपनिङ स्टकबाट कभर गर्यो भनेपछि अब अझै सामान पुगेन नेक्स्ट कुन डेट छ हामीसँग Jan 5 मा कतिवटा छ 3000 त्यही 3000 यहाँ राख्यौं 7000 चाहिएको मध्ये 2 र 3 जोड्दा 5000 कभर भयो भनेपछि अझ 2000 पुग्या हैन अब नेक्स्ट डेटमा जाँदा हामीसँग जुन 15 मा 4000 सामान छ तर 4000 मा 4000 उले बेचेको छैन 4000 मध्ये उले कतिवटा मात्र बेच्छ 2000 बेच्छ किनभने कम्पनीको टोटल सेल्स नै कति छ 7000 त्यही भएर 7000 मा यो 2 र 3 घटाउँदा रिमेनिङ चाहिँ जुन 15 बाट कतिको मात्र कभर गर्यो 2000 को मात्र कभर गर्यो अब यसको आफ्नो रेट मल्टिप्लाई गर्दा 2000 * 2 4000 3000 * 3 9000 2000 * 4 गर्दा 8000 टोटल 7000 सामान बेच्यो कति कस्ट बराबरको 21000 बराबरको हैन भनेपछि कस्ट अफ गुड्स सोल्ड कति आयो 21000 गुड्स अवेलेबल कतिको थियो टोटल हामीसँग 34000 को सामान अवेलेबल थियो 34000 को अवेलेबलमा 21000 कस्ट अफ गुड्स सोल्ड हो भने इन्डिङ इन्भेन्ट्री अब कति आयो 13000 यो कुन मेथड थियो फिफो मेथड अब सेकेन्डमा हामीलाई अन्डर कुन मेथड भनिरहेछ लिफो
लिफोमा चाहिँ हामीले अगाडि पनि गरिसक्यौँ तलको डेटबाट कभर गर्दै जान्छौँ सामान कहिले पनि कभर गर्दा हामी सेल्सको हेर्दैनौँ जहिले पनि कुन टेबल नै हेर्छौँ पर्चेज टेबल नै हेर्छौँ जसरी पनि हामीलाई 7000 वटा सामान बेच्नु छ 7000 बेच्नु मध्ये सबसे मुनिकोबाट कभर गर्ने 7000 मध्ये मुनि कुन छ अक्टोबर 25 भनेपछि अक्टोबर 25 हामीले यहाँ लग्यौँ अक्टोबर 25 को 1000 वटा सामान एउटाको 5 गरेर 5000 आयो 7000 मध्ये 1000 बेच्यौँ 6000 अझै चाहियो त्यो पछि नेक्स्ट डेट कुन छ त्यो भन्दा माथि डेट जुन 15 4000 युनिट एट द रेट कति छ यसको 4 भनेपछि 4000 इन्टु 4 गर्दा कति आयो 16000 1 र 4 जोड्दा हामीसँग टोटल 5000 वटा सामान बेचिसक्यौँ तर चाहिएको थियो कति हजार 7000 अझै 2000 पुगेन त्यो 2000 को लागि अर्को डेटमा हेर्दा कतिवटा सामान छ 3000 किनेको तर यो 3000 किनेको सामान मध्ये हामीले कतिवटा मात्र बेच्यौँ 2000 वटा जसरी पनि कति पुर्याउनु थियो 7000 भनेपछि अब यसको 2000 इन्टु रेट 3 ल्याउँदा 6000 यो भनेको के आयो कस्ट अफ गुड्स सोल्ड 27000 आयो अब अघि जस्तै इन्डिङ इन्भेन्ट्रीमा कस्ट अफ गुड्स एभाइलेबल कतिको सामान एभाइलेबल थियो हामीसँग 34000 को एभाइलेबल मध्ये कस्ट कतिको बेच्यौँ हाम्रो 27000 को भनेपछि अब हामीसँग इन्भेन्ट्रीमा कति हजारको सामान बाँकी छ 7000 रुपैयाँ बराबरको चाहिँ सामान बाँकी छ यो चाहिँ के भयो हाम्रो ए नम्बरको सल्युसन भयो अब यसमा बी नम्बरमा के भन्यो भने इन्कम स्टेटमेन्ट अन्डर इच अफ द टु मेथड दुईटै मेथडमा चाहिँ हामीलाई के बनाउनु छ इन्कम स्टेटमेन्ट बनाउनु छ भनेपछि अब यहाँनिर हामी के बनाउँछौँ इन्कम स्टेटमेन्ट बनाउँछौँ कुन मेथडबाट लिफो मेथडको पनि र कुन मेथडको पनि सोधेको छ हामीलाई फिफो मेथड दुईटै मेथड अब कहिलेकाहीँ वेटेड एभरेजको नि सोध्ला हैन अब बनाउँदा चाहिँ हामी के गर्छौँ एकै ठाउँमा नै यसको के बनाउने काम गर्छौँ इन्कम स्टेटमेन्ट बनाउने काम गर्छौँ अब बी नम्बरमा इन्कम स्टेटमेन्ट पार्टिकुलर्स हामीले कुन मेथडको कुरा गरेछ अन्डर फिफो र अर्को चाहिँ कुन छ अन्डर लिफो यदि वेटेड एभरेज भएको भए साइडमा वेटेड एभरेज भनेर पनि लेख्थ्यौँ अब यहाँनिर लिफो मेथड र फिफो मेथड दुईटै मेथडमा चाहिँ हामीलाई के बनाऊ भन्यो क्वेसनले इन्कम स्टेटमेन्ट बनाऊ भन्यो अब सुरुमा जहिले पनि केबाट स्टार्ट गर्छ सेल्स रेभिन्यू हामीले सेल्स रेभिन्यू अघि टेबलमै निकालिसकेका छौँ सेल्स रेभिन्यू हाम्रो कति छ 1,05,000 सेल्स रेभिन्यू कति निकालिसकेका छौँ 1,05,000 अब सेल्समा लेस के गर्छौँ हामी कस्ट अफ गुड्स सोल्ड हामीले लिफो पनि फिफोमा पनि के निकालिसकेको छौँ कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड फिफोमा कति निकालेको हामीले 21,000 र लिफोमा हामीले कस्ट अफ गुड्स सोल्ड कति निकालेको 27,000 सेल्स रेभिन्यूमा कस्ट अफ गुड्स सोल्ड घटाउँदा यसलाई ग्रस प्रफिट वा ग्रस मार्जिन हैन ग्रस प्रफिट अथवा यसलाई के पनि भन्छ ग्रस मार्जिन पनि भन्न सक्छ अब यसलाई के लेख्छौँ ग्रस प्रफिट सेल्स रेभिन्यूमा कस्ट अफ गुड्स सोल्ड घटायो भने यो के आउँछ ग्रस प्रफिट यो आयो 84,000 र साइडमा कति आउँछ 78,000 यो के आयो हामीलाई ग्रस प्रफिट अब ग्रस प्रफिटमा हामीसँग अघि भएको अपरेटिङ एक्सपेन्सेस र के घटाउँछौँ डेप्रिसिएसन घटाउँछौँ भनेपछि लेस के गर्छौँ अपरेटिङ एक्सपेन्सेस क्वेसनले हामीलाई अपरेटिङ एक्सपेन्सेस दियो 5,000 र अर्को के पनि छ हामीसँग डेप्रिसिएसन र डेप्रिसिएसन पनि कति छ हामीसँग 2,000 ग्रस प्रफिटमा अपरेटिङ एक्सपेन्सेस र डेप्रिसिएसन दुईटै घटाउँदा यसलाई हामी के भन्छौँ प्रफिट बिफोर ट्याक्स हामीलाई प्रफिट बिफोर ट्याक्स आयो 77,000 र कति आयो 71,000 हैन 77,000 र के आयो 71,000 आयो त्यो पछि लेस ट्याक्स हामीलाई ट्याक्स कति पर्सेन्ट काट्ने भनिरहेछ 40% जहिले पनि ट्याक्स काट्दा प्रफिट बिफोर ट्याक्स के काट्छौँ यहाँ 77,000 को निकाल्छौँ फिफोमा र लिफोमा चाहिँ हामी के को निकाल्छौँ 71,000 को अनि यहाँनिर ट्याक्स निकाल्दा हामीलाई आयो 30,800 र 28,400 यो हाम्रो के आयो ट्याक्स आयो अब प्रफिट बिफोर ट्याक्समा ट्याक्स घटाउँदा यसलाई के भन्छौँ हामी नेट प्रफिट आफ्टर ट्याक्स नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ अब हाम्रो कति आयो
46,200 र 42,600 दुईटाको के आयो डिफरेन्ट प्रॉफिट आफ्टर ट्याक्स आयो किनभने दुईटाको डिफरेन्ट के थियो कस्ट अफ गुड्स सोल्ड। अब अघि हामीले यो भन्दा अघिल्लो क्वेशनमा के गरेको थियौं ट्याक्स सेभ के हुन्छ जसको सीओजीएस बढी हुन्छ उसको ट्याक्स चाहिँ सेभ हुन्छ भनेको थियो। जस्तै यहाँनिर फिफोमा कस्ट अफ गुड्स सोल्ड 21,000 छ र लिफोमा कस्ट अफ गुड्स सोल्ड कति छ 27,000 लिफोको बढी छ नि त अनि ट्याक्स तिर्दा कसको ट्याक्स सस्तो परेको छ लिफोको ट्याक्स सस्तो परेको छ हैन। यहाँनिर कसकोबाट चाहिँ ट्याक्स सेभ हुन्छ लिफोकोबाट भनी लेख्नु पर्यो किनभने यसको चाहिँ कस्ट अफ गुड्स सोल्ड के छ हायर छ। अब सी मा हामीलाई व्हिच मेथड डु यु रिकमेन्ड सो दैट गौरव कंपनी पेज द लिस्ट अमाउन्ट अफ ट्याक्स ड्युरिङ 2019। अब कुन चाहिँ फलो गर्नु पर्यो लिफोबाट फलो गर्नु पर्यो किन भन्दा हामीले ट्याक्स के गर्नु परेको छ कम तिर्नु परेको छ। आजको क्लास यति नै। यो च्याप्टरको पर्पेचुअल इन्भेन्ट्री मेथड चाहिँ नेक्स्ट भिडियोमा छ जसको लिंक चाहिँ तल डिस्क्रिप्सनमा प्रोभाइड गरेका छौं।